अब तपाईँलाई म एउटा कुरा भन्छु, सिम्पल कुरा, दोहोरो नागरिकता। मेरो छोरी अब आज गयौँ बाहिर, अब 10 वर्ष पछाडि ऊ उताको नागरिक भइन् के, उनले यहाँ आउन नपाउने, यहाँ जन्मेर ऊ यहाँको नागरिक होइनन्। राज्य बस्न नदिने, राज्य यो देशमा काम गर्ने वातावरण नदिने, अनि मान्छे बाहिर गएपछि यहाँ नागरिकता बन्द गर्ने, यस्ता जाली फटा कुरा गरेर हुन्छ? बाठा मान्छे जति कोही आउन नदिने, यहाँ कोही आउन नदिने, हो कि भन्नुहोस् त? अनि यिनीहरू नागरिकता विधेयक पास गरेर साराका सारा मान्छे ल्याएर यहाँ नागरिक बनाउने, आफ्नो नेपालीलाई चाहिँ यहाँ त रवि लामिछानेलाई खेल्नुपर्ने कामै छैन, किन खेल्नु ल भन्नुहोस् त? त्यसले गर्दाखेरि म के भन्छु भने, उहाँले एउटा गल्ती गर्नुभयो क्या, उहाँ मेरो जस्तो व्यवस्थै परिवर्तन गरेर जानुभएको थियो भने हुन्थ्यो, व्यवस्था ठिक छ अवस्था परिवर्तन गरेर जान्छु भन्नुभयो, बाबा भन्दै हुनुहुन्छ, बाले सिद्ध्याइदिए लगेर अहिले उहाँलाई कस्तो परेको छ? अस्ति केपी बाला समाउनु भएको थियो, अहिले प्रचण्ड बाला समाउनु पऱ्यो, नसमाउनु त पासपोर्टबाट समाइहाल्छ कस्तो परिबन्धमा पर्नुभयो हेर्नु त, हेर्नुभएको भएन। त्यसले गर्दाखेरि मेरा लागि धेरै खोजे यहाँ केही भेटेनन्, जग्गाको धनी पूर्जा सुद्धा किर्ते बनाएको छैन हौ दाई, मेरो दाई ब्याङ्कमा राखेको छ 5.5 बिघा जग्गा, मेरो जग्गा 5.5 बिघै हो त्यो भन्छु, उनीहरू के भन्छन् भने 12 बिघा हो भन्छन् र पत्रिकामा देखाउँछन्। एउटा ग्यालेक्सी टिभीले त सानो देखाउँदैन, त्यो एकजना भाइ चाहिँ सानोसानो जुङ्गा गरेको, बुरुक बुरुक उफ्री उफ्री बुरुक बुरुक उफ्रिन्छ, पहिला रवि लामी छाते उफ्रिन्थे, अहिले ती भाइ उफ्रिन्छ कुरो भन्नु होइन। अनि म आफै छक्क पर्छु, किन यस्तो गरेको होला, ए बाबा तिमीहरू किन यस्तो खुइल्याउँछौ? त्यसले गर्दाखेरि म सबैजनालाई के अनुरोध गर्छु भने, हाम्रो आन्दोलनको तालिका यो छ, हाम्रा यी मागहरू पुरा नभइन्जेलसम्म यी माग हाम्रा जायज छन्, यी मागमा हामीलाई सहमति जजाउन 20 गतेदेखि उता राजा जतिखेर पनि आउनुहुन्छ, यिनीहरूले पूर्व राजा भनौँ नि के फरक परेर, अब यिनीहरू मन्दिर भत्काएर मन्दिरमा मुत्ने मान्छेका के कुरा गर्नु, गुरुलाई लगेर रुखमा झुन्याएर पाता फर्काएर गुरु आमा बुवा भनेको कस्तो कुरो हो? गुरुलाई काटेर झुन्याएर अनि जनयुद्ध मनाउने मान्छेहरूको के कुरा गर्नु? त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले 16 श्राद्ध गर्दाखेरि नि दाइ, मैले बुवा मरेपछि थाहा पाएँ, राजालाई पनि हामीले त्यो चढाउँदो रहेछौँ, त्यसको नाम के भन्छ, डल्लो पिण्ड, पिण्ड राजालाई पनि चढाउँदो रहेछौँ, हामीले त्यो सन्तान हो नि त पिण्ड चढाउने। अब उनीहरू बाउको क्रिया गर्दैनन्, बाउको क्रिया नगर्ने, आमाको क्रिया नगर्ने, छोराछोरीको क्रिया नगर्ने, सबै पास्टर भएछ नि यहाँ, सबै पास्टर धर्म बेचेर खाए, जहाँ बाउको क्रिया हुँदैन। गीताको अध्याय 2 के भनेको छ, जतिखेर पृथ्वीमा पाप बढ्छ, अधर्मीहरू बढ्छन्, त्यहाँ वर्णशङ्करको उत्पत्ति हुन्छ। वर्णशङ्कर भनेको के हो भन्दाखेरि, वर्णशङ्करको उत्पत्ति हुन्छ, वर्णशङ्करले जतिखेर देश चलाउँछ नि त्यहाँ राम्रा मान्छेहरू कोही बस्दैनन् अरे, बस्न लायक काम हुँदैनन् अरे। त्यहाँ मेरो झापाबाट चाहिँ आज कति गाडी मान्छे आएछन्, खोइ यता आउँ भाइहरू, यता आउन, झापाबाट आज तिमीहरू कति गाडी मान्छे आयो भाइ, आज होइन आन्दोलनको लागि झापाबाट आइसके आउँ, यहाँ यो त पूर्व सहितको त होइन, ल सहित 11 गाडी जति हामी झापाबाट आएका छौँ र 20 गते 11 गाडी र यो आन्दोलन 20 गतेको लागि, यो आन्दोलन 20 गतेको लागि सक्षम र त्योभन्दा अगाडि नरोकिने गरी जाने गरी चाहिँ हामी झापाबाट आएका छौँ र अझै आउँदैछन्। 11 गाडी आयो, 11 गाडीमा मान्छे उभिएर पनि आएका छन्, कति आउँछन्? तपाईँहरूलाई यदि कुरा गर्नु पऱ्यो भने अहिले पछि मसँग कुरा गर्नु होला, कति आएका छन् भन्छन्। त्यो अहिले सङ्ख्या चाहिँ के हुन्छ नि, एउटा गाडीमा 50 जना भन्दा आँट्दैन, 11 भनेपछि 5.5-6 र अझै पनि आउँदै हुनुहुन्छ, आउँदैछन्, चाहिन्छ एकछिन, अझै आउँदै हुनुहुन्छ। अब सुन्नुहोस् कुरो, वर्णशङ्करको कुरा गर्दै थिएँ, त्यस पछाडि वर्णशङ्करले देश चलाएपछि नि त्यहाँ कोही मान्छे बस्न लायकको हुँदैन अरे, त्यही वर्णशङ्करहरूले चलाएको देश हो यो। त्यसले गर्दाखेरि यी वर्णशङ्करहरूको हामीले अन्त्य गर्नुपर्नेछ, कुरा बुझ्नुभयो कि भएन? वर्णशङ्करको अन्त्य गर्नुपर्नेछ। त्यसले गर्दाखेरि तपाईँहरूसँग म के भन्छु भनेदेखि, गिरिधाप्रसाद कोइरालाले भन्थे, के भन्छु भन्ने कुरा चाहिँ अहिले मलाई अलिक बढी आउन थाल्यो क्या दाइ, नोट अभियान, यस अभियानले आफ्नो माग पुरा नभएसम्म
सडक आन्दोलनको कार्यक्रम सञ्चालन गर्न लागेको हुँदा सम्पूर्ण नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई यस आन्दोलनमा सहभागी हुन अनुरोध गर्दछु। मिति 2000 यही 2000 फागुन 20 गतेबाट सुरु, समय दिनको 11 बजे, स्थान संसद भवन नयाँ बानेश्वरको दक्षिण ढोका, जहाँ एकजना व्यवसायीले ब्याङ्क तथा लघु वित्त संस्थाको ज्यादती सहन नसकी सरहरूमा पेट्रोल खनाई आगो लगाएर आत्मदाह गरेका थिए। हामीले त्यो ठाउँबाट गर्दैछौँ, कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि यो लडाइँ भनेको, यो लडाइँ भनेको राष्ट्रको लागि हो, राष्ट्रियताको लागि हो, धर्मको लागि हो, बुझ्नुहोस् न तपाईँहरूले। यो लडाइँ हिजोको जस्तो होइन, सांसद हुने लडाइँ होइन, यो प्रधानमन्त्री हुने लडाइँ होइन, व्यवस्था बदल्ने लडाइँ हो। त्यसले गर्दाखेरि यो लडाइँ हामीले हार्यौँ भने नि, म यो लडाइँ मैले हारेँ भने त म त पर गएर खप्टरमा बस्छु। तपाईँहरू कता कता जानुहुन्छ, सबैका घर जग्गा चाहिँ लिलाम हुन्छन्, सबैका घर जग्गा चाहिँ सामन्तीहरूले लिलाम गरेर लालन, गाउँ खाली हुन्छ। र मैले सबै गाउँका मान्छेलाई के भनेको छ भने नि, गाउँ त अब उज्यालो हुँदा लघु वित्त र सहकारी 7.5 सनी घरमा पुगे जस्तो पुगिहाल्छ, अनि महिलाहरू भाग्दा रहेछन्, पैसा छैन, अनि उनीहरूलाई के भनेको भने, बरु तिमीहरू काठमाडौँ आऊ, तिमीहरू बरु काठमाडौँ नेपालमै स्वरोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने, साथै ब्याङ्क तथा वित्तीय संस्थाबाट पत्रिकामा 35 दिने सूचना प्रकाशन गर्ने काम बन्द गर्नुपर्ने, बैङ्कले धितो लिलाम गरी सुकुम्बासी बनाइएकाहरूको धितो फिर्ता गरी उक्त ऋणलाई पुनः संरचना सहित 15 वर्षसम्मका किस्तामा बैङ्कको ऋण तिर्ने वातावरण बनाउनु पर्ने, यसको जिम्मा सरकारले लिनुपर्ने। किनभने मान्छेका घर सुकुम्बासी बनाएका छन्, सरकार के भन्छ, भूमि आयोग गठन गर्दै जग्गा दिँदै गर्ने सुकुम्बासीलाई, यता ब्याङ्क र लघु वित्त सहकारी चाहिँ लिलाम गर्दै जग्गा लाँदै गर्ने, यो कहिलेसम्म हुन्छ? अनि एक दिन त यी सीमित सामन्तको हातमा यो जग्गा गएपछि यो पृथ्वी लाबाट होइन तन्किँदैन, भारततिर गयो खुट्टो हालिसक्दाखेरि काटिहाल्छ, अनि कहाँ कुन जग्गा लिलाम गर्छन् यिनीहरूले? त्यसले गर्दाखेरि राजा महेन्द्रले 2021 सालमा भूमि सम्बन्धी ऐन ल्याउँ किन ल्याएको, ती दूरदर्शी रहेछन् राजा महेन्द्र, किनभनेदेखि एउटै व्यक्तिले जो नेपाल किन्न सक्ने मान्छे छ, किनेर फुलबारी बनाएर बस्यो भने नि यी 3 करोड जनता कहाँ जान्छ? त्यसले गर्दाखेरि जनताहरूको भूमिमा पहुँच पुगोस् भनेर हदबन्दी ल्याएको। अब यो पैसामा पनि जनताहरूको पहुँच पुर्याउनको लागि नि रेस्ट्रिक्सन लाउन जरुरी छ, ब्याङ्क र लघु वित्त सहकारीहरू इन्सुरेन्सहरू इमिडिएटली सरकारीकरण गर्नुपर्छ, कुरा बुझ्नुभयो के? नभए हामी बाँच्नेवाला छैनौँ, पछाडि हल्ला नगरौँ है साथी हो। सम्पूर्ण अब यहाँ सुन्नुहोस्, सम्पूर्ण सरकारका मातहतमा रहेका सङ्घ संस्थाहरूको पुँजी ब्याङ्कमा राख्दा 0% ब्याजमा राख्नुपर्ने, सरकारले एफडी खाता खोल्न नपाउने, यो किन गरेको भन्दाखेरि सरकारले हामीसँग कर उठाउँछ, त्यही पैसा लगेर 11% राष्ट्र ब्याङ्क थ्रो लाउँछ। हेर्नुहोस् तपाईँहरूले बुझ्नुभएको छ कि छैन पत्रकार मित्र हो कि होइन, यो सरकारको पैसामा मात्रै ब्याज लागेन भने हाम्रो देशमा 5% ब्याजमा पैसा पाइन्छ, दुर्गा प्रसाईले भनेको कुरा पुग्छ, हामीले पैसा नतिर्ने भने होइन सरकार ब्याज खाने, ल भन्नुहोस् त हामीसँग कर उठाउने अनि लाने, अनि 11% ब्याजमा लगाएर हामीले 18% लिने, हामी डल्लो माटोमा परेको परेन। त्यसले गर्दाखेरि सरकारले यो लागू गर्नु पर्यो। अर्को कुरा छ यहाँ, निजामती कर्मचारी र तल्लो तहका सुरक्षाकर्मीको तलब सुविधा कम्तीमा 1,50,000 हुने ग्यारेन्टी गर्नु पर्यो, यो कुरा हुनु पर्यो। सर्वोच्च अदालतमा 100 न्यायाधीशहरू नियुक्ति गरी कुनै पनि मुद्दा 2 वर्षभित्रमा छिनोफानो गर्नु पर्यो, त्यो भएपछि भ्रष्टाचारी जम्मै थुनिन्छन् दाइ, यहाँ त्यो न्यायाधीश कम गरेको मुद्दा पालो नआउनलाई, अनि साँडे भएर घुमेका छन् यिनीहरूलाई त, कि त मै जस्तो मान्छे चाहिन्छ, घडा पल अगाएर त्यहाँ यताउता नगर्ने तुनियाल भन्ने मान्छे, बिन सलमान जस्तो मान्छे चाहियो, कि त जमदार बहादुर जस्तो चाहियो, गुडाम्मे घोडामा चढेर जहाँबाट पनि हाम फाल्ने मान्छे, डिप्लोमेटिक मान्छेले काम लाग्दैन यहाँ। अब जेलमा परेका कैदीबन्दीहरूलाई उच्च स्तरीय आयोग गठन गरी छानबिन गरी जेल मुक्त गराई बाँकी बन्दीहरूलाई श्रम शिविरमा रूपान्तरण गरिनुपर्ने र जेलको अवधारणा हरेक विकास क्षेत्रमा एउटा ल्याई जेलमा विभिन्न किसिमका अध्यापन गराउनु पर्यो।
यो जेल भनेको कुरा के हो नि, मान्छे लगाएर थुनिदिएको छ। एउटा मैले जेलमा गएर देखेँ, 18 वर्ष 20 वर्षका केटी छन् है, मैले केटाहरू त्यस्तै छन्। किन भनेको लागु औषध भन्छ, अनि लगेर जिन्दगीभरि राखिदिएको छ, केही छैन। अनि भित्र रेप केसमा परेको मान्छे आएर फेरि रेप गरेर जान्छ। कमसेकम पनि हामीले त्यहाँभित्र नर्सिङ शिक्षा अरू शिक्षा दियौँ भने आएर काम गर्नु थाल्छ नि। यो जिल्लै पछि जेल किन बनाउनु, खर्च किन बढाउनु? भनेपछि यो जेलको मान्छेहरूलाई चाइनाले के गर्यो भने, तपाईँहरूलाई पोखराको एयरपोर्ट बनाउँदाखेरि सबै जेलबाट मान्छे ल्याएर पोखराको एयरपोर्ट बनाएर पठायो, पैसा पनि कमायो, मान्छे रिलिफ पनि भयो। यो अवधारणाले ल्याउनु पर्यो, कुरा बुझ्नुभयो के? उच्च शिक्षा हासिल गर्न विदेश जाने बाटो बन्द गरी नेपालमै थप विश्वविद्यालयहरू खोली उच्च शिक्षा हासिल गर्न पाउने वातावरण मिलाउनु पर्यो। अहिले मैले भर्खर मेरो छोरी पठाएँ उच्च शिक्षाको लागि, आज यहीँ थियो भने मेरै घरको भात खाएर पढ्थिन्, आज पैसा बाहिर जाँदैन थियो। हेर्नुहोस् कुरो, नेपालको अर्थतन्त्रमा राम्रो सहयोग हुने तथा विभिन्न रोगको औषधिको रूपमा प्रयोग गर्न सकिने भएको हुँदा गाँजा खेतीलाई पूर्ण वैधानिकता दिनुपर्ने। गाँजा खेती के हो कुरो, यो बेरोजगार राजाका पालामा स्थापना भएका र प्रजातन्त्र आएपछि बेचिएका सम्पूर्ण उद्योग धन्दा कल कारखाना फिर्ता गरी पुनः सञ्चालनमा ल्याउनु पर्ने। यो कुरो गलत हो कि सही हो भन्नुहोस् त? नेपालमा जन्मिएर विश्वभरि छरिएर रहेका नेपालीहरूले दोहोरो नागरिकता राख्न पाउनुपर्ने र वैदेशिक रोजगारीमा गएर जेल परेका र अन्य अलपत्र अवस्थामा रहेका नेपालीहरूलाई आफ्नो जन्मभूमि नेपालमै फिर्ता ल्याउनु पर्दैन। भन्नुहोस्, पञ्चायत छन् भने पनि पत्रकार मित्रहरूले भन्नु होला, र यी मागहरू पुरा नहुइन्जेलसम्म सब 20 गतेदेखि हामी कसैसँग लडाइँ नगर्ने, दोकान बन्द गर्ने। व्यापारीहरू पनि आउनु भएको छ नि, होइन? के छ, दोकान बन्द गर्ने होइन 20 गतेदेखि? 20 गतेदेखि दोकान बन्द, काठमाडौँ भेली बन्द। हामी पुलिससँग लडाइँ गर्न जाँदैनौँ, हाम्रा दोकान बन्द गर्छौँ, ब्याङ्कमा भएका पैसा निकालेर सरकारी ब्याङ्कमा राख्छौँ, चुप लागेर कारोबार नगरिकन हामी बस्छौँ, कोहीसँग लडाइँ गर्न जाँदैनौँ, एकदम नाच्ने गीत गाउने। समाचार बाचिकाहरू पनि, समाचार वाचन गर्ने मान्छे पनि आउँदा हुन्छ, त्यहाँ देखाइदिनुहोस् लाइभ, यथार्थ लाइभ कसरी देखाउँछन् हामी त्यहाँ देखाइदिन्छौँ। र यी राजनीति गर्ने मान्छेहरूले यथार्थ राजनीति भनेको बुझ्न्, अहिलेसम्म 36 वर्ष भयो यिनीहरूले देश गरेको, अहिलेसम्म यिनीहरूको भागभन्डा मिल्दैन, अहिले पनि मिलेको छैन। हेरौँ न, एमाले हिजो मात्रै सरकार छोडेछ, ल हेर्नुहोस् त, अब फेरि यो 25 गते पछाडि काङ्ग्रेस हुने अरे प्रधानमन्त्री, अर्को लडाइँ। हेर्नुहोस् त, यिनीहरूलाई नपुगेको, त्यसले गर्दाखेरि म जस्तो मान्छे किन आयो? उनीहरू प्रधानमन्त्री भएको हुन्थ्यो, राष्ट्रपति भएकै थिए, जम्मै भएको थिए। एउटा व्यापारी, एउटा व्यवसायी जसले 5,000 मान्छेलाई रोजगार दिएको छ, त्यो मान्छे किन आयो सडकमा? यो कुरो यिनीहरूले बुझ्नु पर्दैन? दुर्गा प्रसाद किन आज सडकमा आयो? एउटा व्यापारी सटरबाट निस्केर किन बाहिर आज यो त्यो यसको नाम के भयो, काठमाडौँ के भन्छ यो, काठमाडौँ ब्याङ्कोट खोज्दै किन आयो व्यापारी? आज न्यु रोडको सटरभित्र हुनु पर्थ्यो। राजनीतिक वातावरणले गर्दाखेरि व्यापार छैन, युवा जति पलायन छन्। व्यापारमा चारआनाको बिक्री छ, ल भन्नुहोस् त के छ, भन्नुहोस् न हौ, तपाईँहरू बोल्नु नै। चाइनाबाट यता 6 महिनाको नाका लाग्छ, यिनीहरूको कारणले 6 महिना इन्डियाबाट लाग्छ। मर्नेको व्यापारी कहिलेसम्म यो हुने? अनि जहिले त्यो चुचो नक्सा देखाउँछन् उताको नाक जस्तो नक्सा नि, किन देखाउनु त्यो नक्सा? जहिले चुनावका बेला त्यो नक्सा, त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि 20 गतेदेखि रेगुलर हाम्रो आन्दोलन जान्छ। हाम्रो आन्दोलन कहाँ छ, कहाँबाट सुरु हुन्छ भन्दाखेरि, जहाँ प्रेमा आचार्यले पेट्रोल खनाएर आत्मदाह गर्नुभयो ती हाम्रो त्यहीँबाट सुरु हुन्छ 20 गते शनिबार। शनिबार हाम्रो अब माघहरू सुन्नुहोस्, अब माघ सुन्न भयो नि, श्री 5 यो मैले आफै लेखेको है, फेरि म त्यत्रो पढेको मान्छे होइन, मेरा सिधा हुन्छ। दार्जिलिङतिर गयो भने के हुन्छ थाहा छ, यहाँ शुद्ध गोरुको मासु र भात पाइन्छ भनेर लेखे हुन्छ,
अर्को दोकानमा गयो भने यहाँ शुद्ध सुँगुरको मासु र भात पाए पाइन्छ भनेर लेखेको हुन्छ, त्यो भएपछि मान्छे झुकिनै पर्दैन। मेरा कुरा नि यहाँबाट छैनन् नि, यहाँबाट छन्। यो कुरा बुझ्नु होला, म दिमागबाट कहिल्यै बोल्दिनँ, दिलबाट बोल्छु। बुझ्नुभयो के? श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाह जसरी नेपाल एकीकरणको लागि हातमा तरवार बोकेर सडकमा निस्किनु भएको थियो, त्यसै गरी श्री पाँच त्रिभुवन वीरविक्रम शाहदेव जसरी जहाँ यहाँ राणा शासनको विरुद्ध जनताको मायाले जनताको साथमा 2007 सालमा प्रजातन्त्रको लागि सडकमा आउनुभएको थियो, त्यसै गरी पुनः प्रजातन्त्र प्राप्तिको लागि आम नेपाली जनसमुदायलाई माया गर्दै श्री पाँच ज्ञानेन्द्र वीरविक्रम शाहदेव लगायत सम्पूर्ण राजपरिवारलाई यो आन्दोलनमा नेपाली नागरिकको हैसियतले सरिक हुँदा 2072 को संविधानले कुनै किसिमको अवरोध उत्पन्न गर्न सक्ने छैन। यो उहाँहरूलाई मैले नागरिकको हैसियतले बोलाएको छ है, नागरिकको हैसियतले उहाँहरू आन्दोलनमा आउन पाउनुहुन्छ कि हुँदैन? ल भन्नुहोस् त, पत्रकार मित्र हो, किन आउनुभयो भनेर नसोध्नुहोस् नि। नागरिकहरूलाई माया गरेर आउनु पऱ्यो। मैले राजालाई त्यही भनेको थिएँ, तपाईँ राजा हो, राजा भएर बस्नुहोस्, तर जनतालाई माया गर्नुहोस्, सडकमा आउनुहोस्। जन दुःख सुखको राजा भनेको गार्जियन हो। घरमा बच्चालाई घाउ लाग्यो भने नि गार्जियनले माया गर्छ क्या। अब हामीलाई धेरै घाउ लागिसकेको छ, धेरै काटिसके, हाम्रा घर उजाड भइसके अपराधीहरूले, त्यही भएर हामीले गार्जियन खोजेको। हाम्रो गार्जियन भएन, उही चेलीको गार्जियन भएन नि, यिनको घर एनएसिए एसिया ब्याङ्कले लुटिदियो। ल बहिनी पत्रकार, तपाईँ भन्नुहोस् है उनलाई, उसलाई जोगाउनुहोस्। कुरो बुझ्नुभयो कि? तपाईँले यिनलाई जोगाउने काम गर्नुहोस्, धर्म हुन्छ। रियल्ली भनेको, मैले सत्य भनेको। एक माग एक हो मेरो, यो सरकारलाई बोलाएको हो मैले माग, राष्ट्रलाई सेतो हात्ती भएको संहिता खारेज गर्नु पऱ्यो। दुई, सबै धर्मलाई सम्मान गर्दै वैदिक सनातन हिन्दू राज्य कायम हुनु पऱ्यो। हामी इसाई मान्छौँ कि यो इसाई मान्छौँ, हामी बौद्धलाई मान्छौँ, मुस्लिम मान्छौँ, सिख मान्छौँ, सबै धर्म मान्छौँ, तर हाम्रो धर्म चाहियो हामीलाई। हाम्रो धर्मको नाममा नि अब व्यापार गर्न पाइएन। गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान पुनः लागू गर्नुपर्ने। बैङ्क, अब 4 नम्बरमा बैङ्क, लघुवित्त, सहकारी बिमा कम्पनीहरूलाई तुरुन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताहरूको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6%भन्दा माथि नहुने गरी ऋणीहरूको 20 लाखभन्दा मुनिको ऋण मिना गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण बनाउनु पर्यो। के यो मेरो माग गलत हो? गलत हो भने गलत हो भन्नु पऱ्यो। 20 लाखभन्दा माथिको ऋणमा 4-5% ब्याजमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूलाई घर छोडेर भाग्नुभन्दा बरु काठमाडौँ आऊ, यहीँ बाटामा बसौँ भनेर मैले अनुरोध गर्दाखेरि सबैजना आउँदैछन्। पोखराबाट 40 गाडी आउँदैछ, बिर्तामोड झापाबाट 11 गाडी आएछ, अब साथीहरू यहीँ आइपुग्नु भयो अहिले। मैले उहाँहरूलाई के भन्न चाहे भनेदेखि, हामीसँग पैसा छैन, अब हामी चन्दा उठाउने बाती पनि भएनौँ। सक्नुहुन्छ भनेदेखि हाम्रा मिडिया कर्मी साथीहरूले यसो 10-20 हजार सहयोग गरिदिनुहोस्। मुलुक सहयोग गरिदिनुहोस्। यो लडाइँ भनेको दुर्गा प्रसाईको लडाइँ होइन, तपाईँहरूको लडाइँ हो। र आजदेखि तपाईँहरूले मेरो भावना बुझेर, हाम्रो भावना बुझेर सहयोग गरिदिनुहोस्। तपाईँहरूको केही छ एनि क्वेसन छ भने भन्नुहोस् भन्नुहोस्। केही छ साथीभाइहरूको चित्त बुझेन भने भन्नुहोस् है। एकछिन है साथी, यो माइक बन्द नगर्ने, यहाँ ठुलो कार्यक्रम छ नि अर्को। साथी मलाई मन पऱ्यो भने भिडियोहरू पनि मैले जोडेर चाहिँ मेरो युट्युब च्यानलमा पनि हाल्छु होइन। पहिला पनि तपाईँ
एकछिन हिजो 17,000 मान्छे मरे त्यतिखेर के प्रचण्डले क्षतिपूर्ति दिएका थिए हेरौँ नि तपाईँलाई म के भन्छु भने नि हो घाइते भयो भने म मेरो हस्पिटलमा लगेर दबाई गर्छु म त तयार छु मेरो हस्पिटल टाढा छ राज्यको दायित्व हामी यहाँ सुन्नुहोस् हामी अहिले हामीले यहाँ साथीहरूलाई सुन्नुहोस् हाम्रो कालो मौसो दल्ने अभियान छैन कुरा भन्नुभयो कि हामी भद्र तपाईँहरूसँगै नाच्छौँ गाउँछौँ गीत गाउँछौँ हामी लडाइँ गर्दैनौँ तर उहाँहरूले आएर तपाईँको चाहिँ गोली चलाउनुहुन्छ उहाँहरूले चाहिँ आएर हिजो उहाँहरूले नि जुन व्यवस्था परिवर्तन गर्दाखेरि जे गर्नुभएको थियो नि आज त्यो खालको लडाइँ हामी गर्दैनौँ हामीले सुत्री बम पड्काएर सुरु गरेको होइन नि गुरु काटेर हामीले त राजालाई लगेर नि तामाको दियोमा नि बत्ती बालेर शान्ति पो खोजेको त धर्म खोजेको शान्ति खोजेको यो कुरै तपाईँले प्रश्नै नगर्नुहोस् न म जहिले हामी तयारी छौँ हाम्रो टिमले लडाइँ गर्दैन होइन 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 तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने नि तपाईँले जुन माग अहिले मसँग राख्नुभयो नि त्यो मागभित्र नि सबैजनाको माग हुन्छ तपाईँहरूले ब्याङ्कको लोन लिनुभएको छ नि तपाईँको बुगाले सरकारीको लोन तपाईँले लिनुभएको छ नि अरूले लिएका होला नि त अनि तपाईँको एउटा भन्नुभयो त अरू छन् नि त यो त समग्र मान्छेहरू व्यक्तिहरूको एकजनाको होइन क्या एकजनाको कुरो होइन नि त मेरो बहिनी तपाईँ कुरो बुझ्नु केही छ यहाँनिर कोही छन् चित्त बुझ्यो कि बुझेन त्यसले गर्दाखेरि अब यहाँ सुन्नुहोस् यता आउनुहोस् यहाँ हेर्नुहोस् उहाँ कुन पार्टी हेरे मेरो भाइ नेपाली हाम्रो नेपाल भन्ने पार्टीका अध्यक्ष हुनुहुँदो रहेछ आजदेखि तपाईँलाई लु तपाईँ भन्नुहोस् त उहाँ समाहित भइदिनु भयो क्या आएर यस्तो छ कुरो सुरुमै पार्टी समाहित हुन थालिसके भन्नुहोस् आजको यस राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाओ अभियानका आदरणीय दाई दुर्गा प्रसाई लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू लगायत यस अभियानलाई अवरात खटेर सफल पुर्याउनको लागि लागि पर्नुहुने सम्पूर्ण साथीहरू र विभिन्न मिडियाका तह र तब्काबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम त मेरो तर्फबाट स्वीकार्नुहोस् नमस्कार पेश गरेँ समय अति छोटो छ त्यसै कारणले पनि म हामी नेपाली हाम्रो नेपाल पार्टीको केन्द्रीय अध्यक्ष प्रदीप ओली बोल्दैछु म आज राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानमा नेपालको राष्ट्र नेपाल सरकार र नेपालका राजनीतिक दलहरूले जसरी व्यवस्था गरे जसरी कानमा तेल हालेर बसिरहेकै अवस्थामा हाम्रो आदरणीय दाई हाम्रो माननीय दाई दुर्गा प्रसाईजीले जुन अभियान थालनी गर्नुभएको छ यसमा आजकै मितिबाट हामी नेपाली हाम्रो नेपाल पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण कार्यकर्ता नेता तथा कार्यकर्ताहरू यस अभियानमा आबद्ध रहेको कुरामा अवगत गराउन चाहन्छु आज यो दलाल संसदीय व्यवस्था असफल सिद्ध भइरहेको बेला यो दलाल संसदीय व्यवस्थाले आम नागरिकका हक हित अधिकार जनजीविकाका सवालहरूलाई सम्बोधन नगर्दै गर्दाखेरि आज यो दलाल संसदीय व्यवस्था उसैलाई ठिक भएको छ जो चोर छ जो फट्टा छ जो दलाल छ जो घुसखोरी छ जो सुनकाण्ड छ जो तस्कर छ त्यसै कारणले
आज राष्ट्रवादी न्यायप्रेमी सम्पूर्ण जनसमुदायलाई त यो व्यवस्था घरो भइसकेको छ। त्यसकारणले हामी राष्ट्र राष्ट्रियता धर्मनिरपेक्षता नागरिक बचाओ अभियानमा आजकै दिनबाट समाहित हुँदै 20 गतेको जुन महान वृद्ध छ, जुन महान आन्दोलन छ, हामी त्यस आन्दोलनमा समाहित हुनको निमित्त हामी नेपाली हाम्रो नेपाल पार्टीका सम्पूर्ण नेता तथा कार्यकर्ताहरूलाई काठमाडौँमा उपस्थिति भइदिनको निमित्त विनम्र अनुरोध गर्दै समय अभावका कारणले म बिदा हुन चाहन्छु। नमस्कार। ल मेरो अलिकति